दर्शकवृन्द, कार्यक्रम राज्यको रूपान्तरणमा म रुचि श्रेष्ठको नमस्कार। दूध तथा दुग्ध पदार्थ उत्पादनमा चितवनको स्थान उत्साहजनक रहेको छ, तर दूध किसानहरूको अवस्था भने सोचे जस्तो उत्साहजनक छैन। हामीले केशर बागमा यो पटक दूध किसानहरूको समस्याबारे छलफल गर्यौं। प्रस्तुत छ विवरण, साथमा हुनुहुन्छ किशोर नेपाल। आजको कार्यक्रममा म पहिलो प्रश्न राख्न चाहन्छु तीर्थ भुषाल ज्यूलाई। भरतपुरमा बेला बेलामा हामीले सुनिराख्ने गरेका छौँ, किसानहरूले दूध बगाउने गर्नुहुन्छ सडकमा। यो प्रतिरोध हो कि के हो? यसलाई प्रतिरोधै भनेर पनि नभनौँ, हैन। अब किसानहरूले आफ्नो श्रम, प्रकृतिले दिएको साधन र स्रोतको सम्मिश्रणबाट उत्पन्न हुने वस्तुलाई पुँजी भनेर भनिन्छ जसरी, र त्यो पुँजीको सही व्यवस्थापन र श्रमको उचित मूल्याङ्कन नभएका कारणले किसानहरूले चाहिँ के छ भने बेला बखतमा त्यो प्रतिक्रिया स्वरूप राज्यलाई चाहिँ नि सचेत गराउनका लागि किसानहरूले त्यो दुध बगाउने काम चाहिँ गर्नुहुन्छ। र राज्यले किनभने किसानहरूको जीवनस्तर यदि उठेन भने समग्र नेपालको विकास हुन सक्दैन भन्ने कुरा त हामी सबैले बुझेकै कुरा पनि हो। एउटा कृषिमा कृषि क्रान्ति गर्न सक्दैनौँ तबसम्म चाहिँ के छ भने नेपालको रूपमा र नेपालको आर्थिक उन्नति र प्रगति र राज्यको रूपान्तरण हुन सक्दैन भन्ने कुरा नै हो। र त्यसैलाई सुधार्नका लागि किसानहरूले बेला बेलामा राज्यलाई सचेत गराउनका लागि, आफ्ना प्रतिनिधिहरूलाई सचेत गराउनका लागि अब त्यसको विरोध स्वरूप भन्नुहोस् या त्यो सचेतना राज्यलाई आफूतिर ध्यान आकर्षण गराउनका लागि होस्, र त्यो कुरा गर्दै आउनु भएको छ। किन यो प्रतिरोध भन्ने शब्द तपाईँले प्रयोग गर्न नखोज्नु भएको? प्रतिरोधै भनेर पनि नभनौँ, किनभने प्रतिरोध भनेको एउटा त्यसले अब हामी किसान र सरकारको बिचमा कन्ट्राडिक्सन, विरोधाभास बढी त किन गर्ने भने मलाई त्यो लाग्छ। प्रतिरोध भनेर भन्दा पनि दूध बगाउने काम चाहिँ उत्पादन र मागमा सन्तुलन नभएर भएको होइन? एकदम सही कुरा हो। उत्पादन र चाहिँ नि मागमा जुन चाहिँ के छ भने किसानले उत्पादन गर्नुहुन्छ, किसानले चाहिँ नि दुःख गर्नुहुन्छ, लगानी गर्नुभएको छ किसानले। अब गोर फाल्दाखेरि हात खुट्टा फुटेका छन्, हात खुट्टा चिरिएका छन् किसानको, तर त्यसको सही मूल्याङ्कन र सही व्यवस्थापन भएन भने किसानले प्रतिकार त गर्छ त, हैन। अब तपाईँको उत्पादन गर्दाखेरि चाहिँ तपाईँले किसानले उत्पादन गरेका छ, दुध लगेर चाहिँ डेरीमा कहीँ दिन्छ, र त्यही किसानको अगाडि चाहिँ अब उसले चाहिँ नि तपाईँको अहिले जस्तो माडीदेखि लिएर यो आज होल चितवनकै कुरा गर्दाखेरि पनि उताभन्दा यता अलि ऊ होला, तपाईँको 55-56 रुपियाँ लिटर दुधको दाम पर्छ किसानको। तर त्यही किसानकै अगाडि चाहिँ तपाईँले जसले दुध लिन्छ उसले चाहिँ 80 रुपियाँ, 85 रुपियाँ, 90 रुपियाँ, 100 रुपियाँसम्म दुध बेचिरहेको छ क्या। भने त्यसको नाफामा कति फरक पर्यो भन्ने कुरा नै सबभन्दा मेजर कुरा हो भन्ने लाग्छ मलाई। यसको संयोजन हुनु पर्यो, राज्यले यसको व्यवस्थापन गर्नु पर्यो भन्ने कुरा हो। तीर्थजी, मागको डिटर्मिनेसन कसले गर्छ? हजुर, यति दूध चाहिन्छ भनेर हजुर डिटर्मिन गर्ने तत्त्व कुन हो? को? बजारले गर्छ, सरकारले गर्छ, सहकारीले गर्छ, किसान आफैले गर्छ? अब यस्तो छ, दुधको माग र दुध कति चाहिँ नि चाहिन्छ भनेर त्यसको व्यवस्थापन गर्ने पक्ष त राज्य र चाहिँ नि जसले गर्छ त्यो नै हो। किन भन्दा चितवन जिल्लामा कति दुध उत्पादन हुन्छ र कति खपत हुन्छ भन्ने कुराको व्यवस्थापन त राज्यले गर्नु पर्यो नि त, सत्ताले गर्ने हो क्या। सबै कुरालाई सत्ताले हेरिदिनु पर्यो नि त। त्यसको मोनिटरिङदेखि लिएर कहाँ के भइरहेछ भन्ने कुराको व्यवस्थापन त राज्यले गर्न सकेन भने त किसानले गर्न सक्छ भन्ने कुरा त होइन। निगरानी राख्नु पर्यो, तर नियन्त्रण गर्न भएन। नियन्त्रण भनेर अब जस्तो तपाईँले डिक्टेट नियन्त्रण गर्न भएन, तर नियन्त्रण पनि हुनुपर्छ। तपाईँले सबै कुरामा छाडा छोड्नु भयो भने पनि अब त्यो राम्रो व्यवस्थापन त हुन सक्दैन नि। राम्रा कुराको लागि नियन्त्रण गर्ने, जस्तो मैले बेला बेलामा चाहिँ के भन्ने गरेको छु भन्दाखेरि कानुन आफैले बनाइन्छ, जनता र राज्य निर्माणका लागि थोरै कानुन पनि मिच्नुपर्छ भन्ने कुरा छ कि मेरो चाहिँ। जो आफ्नो व्यक्तिगत स्वार्थका लागि त गर्नु हुँदैन, तर राज्य बनाउनका लागि जनताको हक हितका लागि चाहिँ काम गर्दै जाँदा कतिपय अवरोधहरू थोरै मिचेर जानुपर्छ है भन्ने कुरा हो मेरो चाहिँ। म ऋषिराम चापागाईज्यूलाई सोध्न चाहन्छु,
तपाईँ अन्नपूर्ण सहकारीको अध्यक्ष हुनुहुन्छ। हजुर। दुग्ध व्यवसाय सम्बन्धी तपाईँको अनुभवहरू बताइदिनुहोस् न। नेपालकै सन्दर्भमा यो त्यति लामो व्यवसाय चाहिँ होइन र तर हाम्रो यो अन्नपूर्ण दुध उत्पादक सहकारी संस्थाको इतिहासबाट हेर्दा 2041 सालदेखि नै दुध व्यवसाय सुरु भएको छ। तत्कालीन स्थितिमा दुध बेच्न हुन्न, दुध बेचेदेखि चाहिँ यो पाप लाग्छ भनेर करिब हाम्रा अग्रज 50 जना किसानहरूले दुध व्यवसाय सुरुवात गर्ने भनी लगभग 130 लिटर दुधबाट सुरुवात गरिएको हाम्रो अन्नपूर्ण दुध उत्पादक सहकारी संस्था आजको पोइन्टबाट हेर्दा लगभग 8000 लिटर दुध हामी बिहान र बेलुकाको कलेक्सनबाट पुर्याएका छौँ। लगभग 1 ट्याङ्कर दुध हामीले दैनिक उत्पादन गर्छौँ। यो हिसाबले गर्दा यो हिजो पाप लाग्छ भन्ने आज चाहिँ जीवन पद्धति बनाउने, आज यो दुध उत्पादन व्यवसाय एउटा जीवन पद्धति बनेको छ। आखिर यो दुध व्यवसाय कृषि व्यवसायसँग जोडिएको हुनाले यो व्यवसायको रूपमा अगाडि बढेको छ। यो यही अनुसारले हामी किसानहरूसँगै हामी नेतृत्व गर्नेहरूले पनि यो व्यवसाय गरेको कारणले यो व्यवसायीकरण हुँदै गएको छ। दुध बाहेक यहाँ अरू के उत्पादन गर्ने गर्नुभएको छ? हामीले दुधको चाहिँ कच्चा पदार्थ किसानहरूबाट र हाम्रै आफ्नै अन्नपूर्ण दुध उत्पादक सहकारी संस्थाको गाई शोध केन्द्र गाई फार्म पनि छ। करिब 100 वटाको क्यापासिटीमा हाम्रो गाई फार्म छ। सँगसँगै हाम्रा 650 जना किसानहरू छन्। तिनीहरूबाट दैनिक 8000 लिटर सङ्कलन भएको दुधलाई हाम्रै प्रति घन्टा 1000 लिटर प्रशोधन गर्ने क्षमताको पास्चराइज र होमनाइज मेसिन छ। त्यसबाट उत्पादित पनिर, घिउ, बटर, फ्रेस क्रिम, दही र चाहिँ प्याकेजिङ दुध हामीले उत्पादन गरेका छौँ र करिब 4000 लिटर हामी आफै यसलाई बजारीकरण गर्छौँ विविधीकरण गरेर। र चितवन का चाहिँ पूर्व चितवन, सौराहा, मुगलिन, पश्चिम चितवन, नानघाट, भरतपुर, खैरनी, बेसी सहर, मनाङ, तनहुँ, गोर्खा, मनोकामना, धादिङसम्म हाम्रा यो बाई प्रोडक्टहरू अथवा हाम्रा दुधजन्य उत्पादनहरू हामीले पुर्याएका छौँ। सँगसँगै हामीलाई बढी भएको दुधलाई कन्भर्सन गरेर चितवन मिल्क अथवा सुजल मिल्कमा लगेर कन्भर्सन गरेर पाउडर पनि बनाएका छौँ। यी प्रकारका हाम्रा उत्पादनहरू रहेका छन्। सँगसँगै हामीले दाना उत्पादन पनि गरेका छौँ हाम्रा किसानहरूलाई पुर्याउनको लागि र बाह्य किसानहरूलाई हाम्रो माग अनुसार दाना उद्योग पनि उत्थान गरेका छौँ। जस्तै यो पनि हाम्रो यो 5 टन क्षमता बराबरको दाना उद्योग यहाँ छ। अब हामी छिट्टै नै अब आगामी फागुन चैततिर चाहिँ साइलेज उत्पादन पनि गर्दैछौँ किसान पशुहरूको लागि। यी विषय वस्तु छन्। बाछा बाछी उत्पादन गरेर अब कोराली गाईहरू उत्पादन गरेर उन्नत ब्रिड सञ्चालन गरेर गाईहरू पनि हामी देशैभरि पुर्याइरहेका छौँ। दुध किन चाहिने सडकमा बग्छ, किन चाहिने हजारौँ लिटर दुध सडकमा चाहिने बहाइन्छ। अन्त धेरैले चाहिँ के उत्तर दिन्छन् भने उनीहरूको दुध किन्ने ठाउँै हुँदैन। डेरीहरू तपाईँहरूले चाहिँ बन्द गरिदिनुहुन्छ। त्यो बन्द गर्ने बेला दुध कहाँ लगाएर बेच्ने त? बेच्ने ठाउँ छैन। त्यसो हुनाले सडकमा बगाउने अरू उपाय छैन हामीसँग भनेर भन्छन्। के हो वास्तविकता, के हो भन्नुहोस् त? राज्यमा नीतिगत समस्या भएको कारणले दुध व्यवस्थापन नभएको हो। यहाँ त किन्ने र उत्पादन गर्नेको बिचमा सन्तुलनै छैन। लगभग 21000 मेट्रिक टन नेपालमा दुधको खपत दुध उत्पादन भइरहेछ। लगभग 35000 मेट्रिक टन नेपालमा खाँचो छ। आखिर त्यो बिचको चाहिँ 15-20 हजार मेट्रिक टनको दुधजन्य पदार्थ अथवा दुधको खपत बनाउनलाई चाहिँ राज्यले त संयन्त्र बनाउनु पर्यो। राज्यले त्यस्तो बनाउनु पर्यो नि। दुधको दही सबैको भान्सा सबैको थालमा पुग्नु पर्यो। घिउ 1 चम्चा सबैको भाग्न पर्यो। अहिले चाहिँ मिसावट भएको तोरीको तेल चाहिँ सबैको भान्सा पुग्ने। तर चाहिँ शुद्ध गाईको दुध, शुद्ध भैँसीको दुधबाट बनेको घिउ बेच्न नसकेर किसानहरू मार खाने। यो किसिमको चाहिँ राज्यको नीति तथा पोलिसीमा पनि यो योजना बनाउनेहरूले, योजनाकारहरूले पनि यो प्रकारको पोलिसी बनाउने हो भने यो देशमा कृषिबाट समृद्ध बन्ने सम्भावना बढी छ। यही भित्रको देशको उत्पादनले नपुगे मात्रै बाहिर ल्याउने कुरा हो। त्यो अनुमति नदिने र विभिन्न प्रकारका नीतिहरू चाहिँ बनाएर राष्ट्रिय उत्पादनलाई हैन पशु दुध तथा पशुजन्य उत्पादनहरूलाई भित्रैबाट आपूर्ति गर्ने र बाह्य आयातलाई बन्द गर्ने हो भने यो दुध पोखिने कुरा, सडकमा जाने कुरा किसानको पनि बन्द हुन्छ। यो चाहिँ राज्यको गल्ती हो। भनेपछि सरकारकै दोष छ।
तपाईँहरूको दोष छैन। हामीले पनि हाम्रो तर्फबाट प्रयत्न गऱ्यौँ। अहिले कोरोना भाइरसको कारणले चैत्र 11 गतेदेखि 2076 साल चैत्र 11देखि एकदम चाहिँ महामारी भयो। एउटा मान्छे र अर्को मान्छे टच हुन पाएन। तर यो अवस्थामा पनि हामीले 2 दिनमा 2 छाक मात्रै दुध बन्द गऱ्यौँ। हाल दुध पोख्न कुनै किसानलाई दिएनौँ। केही गरेर पनि जुनसुकै तरिकाले नि लगभग हामीले चाहिँ अहिले 15-20 टन जति चाहिँ हामीले अझै दुध पाउडर बनाएर चाहिँ सेभिङ गरेका छौँ। तर त्यो दुध पाउडर कहाँ बेच्ने अनि ग्यारेन्टी छैन। किसानहरूको दुधलाई ग्यारेन्टी चाहिँ सकेसम्म हाम्रा हजार प्रयत्नले किसानहरूको उत्पादनलाई खेर नजाने पोलिसीमा चाहिँ हामी सहकारीको सञ्चालकहरू दिन रात लागेकै छौँ। यो कुरा चाहिँ हो। म भागीरथ तिर्मल सिन्हाज्यूलाई सोध्न चाहन्छु, यो दुग्ध व्यवसाय विकासको लागि सरकारले के गरेको छ र निजी क्षेत्रहरूले के गरेको छ? नेपालमा 2041-42बाट व्यावसायिक रूपमा पशुपालनको सुरुवात चाहिँ व्यावसायिक रूपमा सुरु भएको हो। त्योभन्दा अगाडि निर्वाहमुखी हिसाबले पशुपालन चाहिँ हाम्रो परापूर्व कालबाटै हुँदै आएको हो र व्यावसायिक रूपले दुध उत्पादन सरकारीका योजना, सरकारको नीति कार्यक्रम, त्यसै गरिकन यो सरकारले दुध नीति 2048मा दुध नीति पास गर्यो र त्यसपछि राष्ट्रिय दुध विकास बोर्डको पनि गठन गर्यो र दुधको क्षेत्रमा विभिन्न खालका गतिविधिहरू सञ्चालन गर्यो। सँगसँगै दुध उत्पादनमा किसानलाई अभिप्रेरित गर्ने खालका विभिन्न तालिमहरू, गोष्ठीहरू, विभिन्न खालका सहजीकरणका कार्यक्रमहरू सञ्चालन गर्यो र किसानले पनि जुन व्यावसायिक रूपमा पशुपालन गर्न किसानहरू उत्साहित भएर दुध उत्पादन बढ्दै अगाडि बढ्यो र अहिले जुन निरन्तर रूपमा यो क्रम अगाडि बढ्दै जाँदा अहिले केही वर्ष यता दुधको उत्पादन यति धेरै बढ्यो, त्यो उपभोक्ता र उत्पादनको बिचको जुन तालमेल हुन सकेन। त्यो कारणले अहिले उठेको जस्तै जुन मिल्क होलिडेका कुराहरू, दुध पोख्ने कुराहरू पनि यदाकदा मुलुकमा देखा परिरहेको छ र राज्यले यसको चाहिँ नि सन्तुलन मिलाउन सकेको छैन एकातिर भने निजी डेरीहरू पनि दूर दराजमा गएर किसानहरूको दुधहरू लैजान सक्ने अवस्था पनि त्यो छैन। त्यो कारणले गर्दा अहिले दुधमा समस्या देखा परेको छ। सँगसँगै फेरि नेपालमा लुकीछिपी विदेशी दुधहरू पनि यताकता भित्रिनेका कारणले एकातिर तथ्याङ्कले हेर्दा नेपालको उत्पादन र यहाँको उपभोक्ताको हिसाब गर्दा कहिले पनि करिब 5 देखि 6 लाख लिटर दुध दैनिक रूपमा को जुन उत्पादन र उपभोक्ता बिचको अन्तर छ। फेरि पनि अहिले किसानको दुधले चाहिँ नि बजार नपाइरहेको अवस्था छ। विदेशबाट आउने दुधहरूलाई पूर्ण रूपमा बन्देज गर्नुपर्छ र सँगसँगै जस्तो सरकारी निकायहरू जस्तो सेना, प्रहरी, त्यसै गरिकन विद्यालयका जुन बालबालिकाहरूलाई पनि अहिले जुन खाजाको कुरा उठिरहेको छ, त्यसमा चाहिँ नि 1 गिलास चाहिँ नि दुध त्यो खाने खालको वातावरण राज्यले मिलाउन सक्यो भने जुन खालको यो अहिले दुधको समस्या छ, मलाई लाग्छ त्यो समस्या चाहिँ नि हुँदैन भन्ने जस्तो मलाई लाग्छ। रत्नमणि न्यौपानेज्यू, दुधको भरपर्दो बजार किन देखिएको छैन? होइन, यहाँ कुरा आइसकेको छ। चितवनमा दुध उत्पादन हुन्छ, मनाङको मान्छेले दुध खान पाएको अवस्था छैन। राज्यले त्यो सम्पूर्ण व्यवस्था गर्नुपर्छ। यहाँको उत्पादित दुधलाई विभिन्न चाहिँ जुन ठाउँमा दुधको उत्पादन कम हुन्छ, जहाँ जनसङ्ख्या छ, त्यसलाई लिएर र त्यसलाई बिक्री गर्ने व्यवस्थापन एकातिर गर्नुपर्छ भने अर्कोतिर तपाईँको राज्यले जुन अहिले दुध नीति लिइरहेको छ त्यो होइन, यहाँ कुरा उठिसकेको छ, त्यो एकदम पारदर्शी छैन, समयानुकूल छैन र एउटा नीति तयार गर्नु पर्यो जहाँ कि उत्पादित दुधलाई कसरी हामीले चाहिँ नि बजारमा उपभोक्तामा लान सक्छौँ र कसरी त्यो दुधको महत्त्व छ भन्ने कुरा पनि राज्यको त्यसको बारेमा दायित्व रहेको हुनाले राज्य अहिले दुधको बारेमा उदासीन देखिएको अवस्था छ र अहिले प्रश्न उठिसकेको छ। किसानहरूले दुध उत्पादन गर्छ र राज्यले त्यसलाई लगानी पनि गरेको छ, तर त्यो लगानीबाट जुन दुध उत्पादन हुन्छ त्यो दुध बाटोमा पोख्नु परेको छ र म अहिले जिल्ला दुध उत्पादक सहकारी सङ्घको जिल्ला अध्यक्ष पनि भएको नाताले यहाँसम्म के भन्छु भने अहिले हाम्रो यो चितवनमा लगभग 3.5 लाख लिटर दुध पर डे उत्पादन हुन्छ र जहाँ हामीले अहिले तपाईँको काठमाडौँ, पोखरा लगायत विभिन्न अन्य जिल्लाहरूमा पनि हामी सप्लाई गर्छौँ। त हामीहरू सप्लाई दुध यदाकदा बजारमा चाहिँ नि कमी गएको कारण पनि अहिले तत्कालको अवस्थामा हेऱ्यो भने कोभिड-19 कारण पनि हो। अघि तीर्थ भुषालज्यूले भन्नुभयो नि, किसानहरूले 45-50 रुपियाँमा दुध बेचिरहेको हुन्छ भने बजारमा त्यसको मूल्य 100 रुपियाँ पुग्न जान्छ।
त्यो यो जति मूल्य हो त्यो ठ्याक्क डबल चाहिँ कसरी हुन जान्छ? यो चाहिँ के छ भने अहिले बिचौलियाहरूको हातमा छ। जस्तो कि हामी अहिले किसानहरूसँग प्रत्येक संस्थाहरूले एकदम म्याक्सिमम पऱ्यो भने 52-53 रुपियाँ पर्छ पर लिटर, र त्यो दुध बजारमा गयो भने प्राइभेट डेरी सेक्टरहरूले लानुभयो भने 76 रुपियाँमा 70देखि 76 रुपियाँसम्म बेच्नुहुन्छ। म फेरि तीर्थ भुषालज्यूलाई नै सोध्न चाहन्छु, यो दुग्ध व्यवसायमा किसानहरूको प्रभुत्व स्थापित गर्नको लागि के गर्नुपर्छ सरकारी निकायले? राज्यले एउटा पोलिसी निर्धारण गर्नु पर्यो। सबभन्दा पहिला एउटा प्लानिङ गरिदिनु पर्यो राज्यले। किसानहरूले उत्पादन गरेको दुधमा किसानहरूकै अधिकार रहोस् भन्ने सिद्धान्तका आधारमा राज्यले त्यो नीति निर्माण गरिदिनु पर्यो। राज्यले कृषिका क्षेत्रमा, दुधका क्षेत्रमा लगानी गरेको छ, गरेकै छैन भन्न सकिन्न, गरिरहेछ। अनुदान दिइरहेको छ, गरिरहेकै छ, केही अगाडि बढेकै छ। तर त्यसको अर्थ चाहिँ के रह्यो भन्दाखेरि त्यो किसान कहाँ पुगेकै पुगेन भन्ने कुरा हो नम्बर 1। र मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने यो अहिले नेपालमा कृषिका क्षेत्रमा किसानहरूको वर्गीकरण हुनुपर्छ भन्ने मलाई लाग्छ। 3 क्याटेगोरीमा, उच्च स्तरको किसान, मध्यम वर्गीय किसान र न्यून वर्गको किसान, जसको केही पनि छैन। र त्यो किसानलाई चाहिँ नि राज्यले दिने सुविधामा व्यवस्थापन गर्नु पर्यो र त्यसको एउटा प्लानिङ गर्नु पर्यो। धन्यवाद। ऋषिराम चापागाईज्यू, यसमा सहकारी संस्थाको भूमिका कस्तो हुन्छ त? सहकारी भन्ने बित्तिकै एकको लागि सबैको लागि एक, यसको मर्म हुन्छ। साना किसानहरूलाई समेट्नको लागि उनीहरूको हामीले गरेको प्र्याक्टिस चाहिँ के छ भने गाई पाल्न खोज्ने, उन्नत गाई पाल्न खोज्ने किसानहरूलाई पनि 4 लाखसम्मको ऋण प्रदान गरेर उनीहरूको जीवनस्तर उठाउने हामीले प्रयास गरेका छौँ। थोरै दुध बेच्नेहरूलाई पनि हामीले समानताको आधारमा बोनसहरू वितरण गरेका छौँ। र यो गरिबी न्यूनीकरणको लागि सहकारीको तर्फबाट एउटै उद्देश्य, एउटै व्यवसाय भएको नाताले उद्देश्य के हो, त्यो उद्देश्यमा सबैको साझा सहभागिता हुने भएको नाताले गरिबी निवारणमा सहकारीको महत्त्वपूर्ण भूमिका हुन्छ। केशव प्रसाद सापकोटाज्यू, यो अहिले पशुहरूलाई, गाई पशुहरूलाई दिने दानाहरू हामीले पर्याप्त उत्पादन गर्न सकिरहेका छौँ? दाना उत्पादनमा त्यस्तो खासै समस्या चाहिँ छैन। तर नेपालमा कच्चा पदार्थ चाहिँ हामीले छिमेकी मुलुकसँग भर पर्ने भएको हुनाले कहिलेकाहीँ हामीलाई चाहिँ अप्ठ्यारो पर्छ। जस्तो नाकाबन्दीको समयमा अनि अलिक क्राइसिस भएको बेलामा हामीलाई चाहिँ अप्ठ्यारो पर्छ। कति प्रतिशत जति हामी विदेशमा भर पर्नुपर्छ? लगभग तपाईँको 90% नै विदेश छिमेकी राष्ट्रसँग हामीले चाहिँ कच्चा पदार्थ ल्याउनु पर्ने हुन्छ। जस्तो हामीले स्थानीय स्तरमा मकै, ढुटो, पिना, तोरी पिना बाहेक अरू सबै, जस्तो भटमासको पिना भयो, डिओसी भयो, होइन, त्यस्तै गरी यो मिनरलहरू भयो, यी सबै विदेशी राष्ट्रहरूबाट, छिमेकी राष्ट्रहरूबाट आउने भएको हुनाले उनीहरूसँग सबै कुराहरू 90% जति हामी छिमेकी राष्ट्रसँग नै हामीले भर पर्नुपर्ने हुन्छ। त्यो चिजहरू चाहिँ दुग्ध व्यवसाय विकासको कार्यक्रममा दाना उत्पादन पर्छ कि पर्दैन? यो दानादेखि लिएर दुध उत्पादन कसरी गर्ने, दुधको व्यवस्थापन कसरी गर्ने, पशु आहारहरूको व्यवस्थापन कसो गर्ने, त्यहाँ नीतिगत रूपमा सरकारलाई सुझाव दिने दुध विकास बोर्डको वास्तविक उद्देश्य चाहिँ त्यो हो। र सरकारलाई त्यो सकारात्मक खालका सल्लाह सुझावहरू दिने, दुधको मूल्य निर्धारण गर्ने, दुधको मूल्य वृद्धि गर्न पनि अहिले नेपालमा एउटा मात्रै यस्तो चिज छ जसको मूल्य, न्यूनतम खरिद मूल्य राज्यले तोक्ने भनेको दुधको मात्रै हो। र त्यो दुध विकास बोर्ड मार्फत चाहिँ नि दुधको मूल्यको चाहिँ नि नीतिगत निर्णय गर्नका लागि राज्यलाई, सरकारलाई सुझाव दिने निकाय हो। सँगसँगै अब दानासँग सम्बन्धित वस्तुहरूको सहजीकरण गर्ने सबै नीतिगत रूपमा त्यो खालको व्यवस्था छ। फेरि पनि त्यो व्यवस्था हुँदा पनि कतिपय कुराहरू अहिले जे हुनुपर्ने हो, जे किसानको पक्षमा त्यो गर्नुपर्ने हो, त्यो गर्न सकेको अवस्था होइन। तर नीतिगत रूपमा त्यो यही अन्तर्गत नै पर्छ। डाक्टर दयाराम चापागाईज्यू, यो पशु बिमा सम्बन्धमा के व्यवस्था छ? नेपाल सरकारले 70-71मा 50-50% प्रिमियमको हिसाबले बिमा गर्ने भनेर एउटा नीति तय गर्यो। तर त्यसमा आम व्यावसायिक कृषकहरूबाट फेरि विरोधका कारण पछि
75-25 को अवधारणा आयो। भनेको मतलब 25% चाहिँ प्रतिशत चाहिँ कृषकले बेहोर्ने र राज्यले 75% बिमाको प्रिमियम दिने यो व्यवस्था भएअनुसार अहिले मूलत गाई भैँसीमा व्यावसायिक पशुपालक कृषकहरूले बिमा गरिरहनु भएको छ र क्षतिपूर्ति पनि 90%सम्म क्षतिपूर्ति दिने व्यवस्था भएको छ र अहिले यो गाई भैँसीमा चाहिँ राम्रोसँग चाहिँ यो बिमा कार्यक्रम अगाडि बढेको छ र कतिपय स्थानीय तहले पनि फेरि यो तिरेको जुन 25% प्रिमियममा पनि फेरि 50% चाहिँ स्थानीय तहले बेहोर्ने पनि कार्यक्रम आएको हुनाले र गाई भैँसीमा चाहिँ यो बिमा कार्यक्रम चाहिँ राम्रो प्रभावकारी हिसाबले सञ्चालन भएको छ। यो चाहिँ कसरी हाम्रो किसानहरू आफै आउनुहुन्छ कि उहाँहरूलाई बोलाउनु पर्छ कि कसरी हुन्छ यो? सरकारले तोकिदिएको छ कुन कुन बिमा कुन कुन जिल्लालाई भनेर तोकिदिएको छ र तोकिएको बिमा कम्पनीहरू चाहिँ अब यहाँ कार्यालय स्थापना गरेर बस्नुहुन्छ र अहिले मूलत सहकारी मार्फत यो दुध उत्पादक सहकारी मार्फत चाहिँ उहाँहरू सम्पर्कमा आएर बिमा गर्नुभएको छ। पवन वास्तोलाज्यू डेरी व्यवसाय हुनुहुन्छ यहाँ, यसको भविष्य के देख्नुहुन्छ? यो कोभिडले गर्दा पनि अलिकति अप्ठ्यारो अहिले पारेको छ होइन, त्यसले गर्दाखेरि बजारमा अस्वस्थ प्रतिस्पर्धा छ। त्यो 2075मा एउटा नियम सरकारले बनायो, अहिले के अरे हाम्रो सङ्घको अध्यक्षज्यूले पनि कुरा उठाउनु भएको थियो। त्यो पार्श्वसहित दुध चाहिँ बजारमा बिक्री गर्नु पऱ्यो, गुणस्तरयुक्त दुध लिएर जानु पऱ्यो। त्यो तपाईँहरूले बेच्ने कुरा चाहिँ के हो त्यसको भित्रपट्टि तपाईँको जे छ त्यो कुरो बाहिर लेखिदिनुहोस्, हामीले भोलि चेक गर्दा पनि पाउनु पऱ्यो भनेर एउटा फुड ल्याएर त्यसको नीति नियम बनायो। पछि लागू गर्ने अहिलेसम्म लागू छैन होइन। त्यसले गर्दा के भयो त भन्दा अब 80 रुपियाँ 90 रुपियाँ कुरा पनि चलिरहेको थियो। अब हामीले बेच्ने चाहिँ 70 रुपियाँ भयो। अब हिजोसम्मको मैले भुक्तान दिँदाखेरि 56 रुपियाँ 60 पैसा हाम्रो परेको छ। त्यसपछि 18-20 जना कर्मचारी पालेर अनि 3-4 गाडी दौडाएर बिजुलीको पैसा तिरेर आफू त्यहाँ रात दिन खटेर काम गर्दाखेरि अब त्यो 12-15 रुपियाँले सम्पूर्ण कुरा धान्नुपर्छ। तोबा भइरहेछ। अब त्यसको बिक्री बढाउनु पऱ्यो। बिक्री बढाउँदाखेरि अस्वस्थ प्रतिस्पर्धा छ। अहिले स्लै रूपले गऱ्यो भने त गाह्रो छ। अब मिल गोल्डी हुन्छ, मिल गोल्डीपछि अब दुध बढी हुन्छ, मिल गोल्डी गर्नुपर्छ। अनि त्यसपछि कहिले दुध लिन सक्दैन भन्ने कुरा आउँछ। फेरि पाउडर प्लान्ट जानु पऱ्यो, पाउडर बनाउनु पऱ्यो। यी सबै कुरा लागतले गर्दा अलिकति अप्ठ्यारो अवस्था चाहिँ छ अहिले दुधमा। यो टाठाबाठा किसानले चाहिँ नि सुविधा पाउने, राजनीतिक दलका नेताहरूको चाकरी गऱ्यो भने, सरकार रिजायो भने होइन, पहुँच पुर्याउन सक्यो भने सुविधा पाउने, नत्र नपाउने छ अरे। तपाईँलाई के लाग्छ यो हो? तपाईँ त जनप्रतिनिधि भइसकेका मान्छे। अब यो सबै त हो भन्ने कुरा त लाग्दैन। जसरी कुरा उठिरहेछ त्यो सबै कुरा नै यथार्थता हो भन्ने कुरा त लाग्दैन। तर कहीँ कतै चाहिँ भएकै छ, यसलाई नकार्न चाहिँ सकिँदैन। गङ्गा तिमल सिन्हाज्यू, तपाईँको कति गाई भैँसी पाल्नुभएछ, के छ? मेरो त अहिले त एउटा मात्रै छ। पहिला त धेरै नै पालेको थिएँ। यहाँ सबैको कुराहरू सुन्नुभयो। तपाईँ पशुपालकको रूपमा हजुर तपाईँले के समस्या देख्नु भएको छ? लागत मूल्य चाहिँ घट्नै पर्छ कि जति सक्दो किसानलाई लागत मूल्य घटाउन सक्यो नि त्यति राम्रो हुन्छ व्यवसायीकरणमा होइन। राज्यले गर्ने हो कि अब कसले गर्ने हो होइन। अब पशुपालनमा जति गुणस्तरीय हुनपर्ने ब्रिडहरू के त्यो हुनपर्ने त्यो पनि भइरहेको छैन के। तपाईँले किन छोड्नु भएको त पशुपालन? कम गर्नुभएको घाटा भएर त छोड्नु भएको त होइन? घाटा भन्दा पनि आफ्नो परिस्थितिमा नि हो, घाटा पनि हो। अब सबै कुरा भनौँ न। म ऋषिराम चापागाईज्यूलाई फेरि एकपल्ट सोध्न चाहन्छु, वैकल्पिक उत्पादनलाई किन प्रोत्साहन दिन नसकिएको? दिँदै पनि बजारको अभाव भयो। सबभन्दा ठुलो चाहिँ वैकल्पिक उत्पादनहरू अहिले अन्नपूर्णको हिसाब हेऱ्यो भने चाहिँ त केही वैकल्पिक उत्पादनहरू गरिएका छन्। सँगसँगै अब अहिले प्रदेश सरकारले चक्लेट फ्याक्ट्री, पाउडर फ्याक्ट्री स्थापना गर्ने कार्यक्रम चाहिँ ल्याएको छ। तर दुधको चाहिँ हजारौँ परिकारहरू बन्ने सक्ने सम्भावना छन्। यो विविधीकरण गर्दाखेरि मेसिनरीको समस्या भयो। अनि मेसिनरी तत्काल किनेर चाहिँ यसलाई लागू गर्न सक्ने कुरा क्षमताको कमी पनि भयो। यहाँहरू सबैको सहभागिताको लागि धेरै धेरै धन्यवाद छ। हामी आजको कार्यक्रम यही समाप्त गर्न गइरहेका छौँ। यहाँहरू सबैलाई धन्यवाद।